2566 बुद्ध जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। लुम्बिनीमा ईसापूर्व 543 अर्थात 2566 वर्ष अघि सिद्धार्थ गौतमको जन्म वैशाख शुक्ल पूर्णिमाकै दिनमा भएको थियो। यसै दिन उहाँले ज्ञान प्राप्त गर्नुभएको थियो भने महापरिनिर्वाण पनि यसै दिन प्राप्त गर्नुभएको थियो। राजा शुद्धोधन र रानी मायादेवीको सुपुत्रका रूपमा जन्मिएका सिद्धार्थ 29 वर्षको उमेरमा घरबार र दरबार त्यागी ज्ञानको खोजीमा लाग्नुभयो। 6 वर्षको ध्यानपछि 35 वर्षको उमेरमा भारतको बोधगयामा वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमलाई बुद्धत्व प्राप्त भएपछि भगवान बुद्धका रूपमा उहाँले प्रसिद्धि पाउनुभयो। वैशाख शुक्ल पूर्णिमामा हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले बुद्धको पूजा गरी बुद्ध जयन्ती मनाउने चलन छ। बुद्ध जयन्तीको अवसरमा काठमाडौँको स्वयम्भू र बौद्धनाथमा धर्मावलम्बीको भिड लागेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी स्थित मायादेवी मन्दिरको दर्शन गर्नुभएको छ। सोमबार भैरवा आउनुभएका मोदीले मायादेवी मन्दिरको दर्शन गर्नुभएको हो। सो क्रममा उहाँले मायादेवी मन्दिरका बारेमा जानकारी लिनुभएको थियो भने मन्दिर परिसरको अवलोकन समेत गर्नुभएको थियो। मन्दिरको दर्शन गरेपछि उहाँले केही बेर ध्यान गर्नुभएको थियो। मन्दिर परिसरभित्र मोदीसहित प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री पत्नी आरजू राणा देउवा लगायत पुग्नु भएको थियो। निर्वाचन आयोगले निर्वाचन हुन नसकेका स्थानमा छिटै सूचना दिएर निर्वाचन गराइने जनाएको छ। सोमबार काठमाडौँमा आयोजित नियमित पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मतदान स्थगित भइसकेका विभिन्न स्थानहरूमा निर्वाचन भइरहेको र अन्य स्थानमा पनि छिटै निर्वाचन हुने बताउनु भएको हो। उहाँले केही घटना बाहेक मुलुकभर शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भएको दावी गर्नुभयो। उहाँले काठमाडौँ महानगरमा मतगणनालाई छिटो छरितो बनाउनका लागि आवश्यक तयारी गरिरहेको जानकारी दिनुभयो। मिति 79 वैशाख 30 गते विभिन्न कारणले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये आज धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाँडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन, सुर्खेतको सिम्ता गाउँपालिका वडा नम्बर 3 को भगवती मावि, बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङकै सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्ण प्रावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको छ। त्यस्तै किसिमले मतदान अवरुद्ध भएका मतदान केन्द्रमध्ये मिति 79 जेठ 1 गते सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 2 को गाविस भवन मतदान केन्द्र, जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 3 को शङ्कर मावि मतदान केन्द्र, कालीकोटको रासकोट गाउँपालिका वडा नम्बर 4 को रमला मस्टो मावि मतदान केन्द्र, कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 3 को जनता मावि मतदान केन्द्र र बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 7 को सुनी पिपल चौर मावि मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गबाट पुनः मतदान सम्पन्न भएको छ। साथै अवरुद्ध भएका मध्ये 79 जेठ 3 गते काभ्रेप्लाञ्चोकको 5 खाल नगरपालिका वडा नम्बर 13 को श्रीराम मावि मतदान केन्द्र, कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 10 को विजय मावि मतदान केन्द्र, बाजुराको बुढीनन्दा नगरपालिका वडा नम्बर 8 को पिस क्रिएटर एकाडेमी मतदान केन्द्र र अछामको पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 5 को नवज्योति मावि मतदान केन्द्रमा मतदान हुँदैछ। यसै गरी जेठ 4 गते तनहुँको ब्यास नगरपालिकाको वडा नम्बर 8 को गाविस भवन फेदी मतदान केन्द्रमा पुनः मतदान हुँदैछ। पुनः मतदान गर्नुपर्ने अन्य मतदान केन्द्रमा पनि केही दिनभित्रमा मतदान गर्ने गरी सूचना प्रकाशन हुनेछ। त्यस्तै मतगणनाको परिणाम आयोगको वेबसाइट result.election.gov.np मा हेर्न सकिनेछ। ए त 30 गते निर्वाचन सम्पन्न भएपछि माननीय प्रमुख निर्वाचन आयुक्तले प्रेस कन्फरेन्स मार्फत पनि बताउनु भएको हो। अब समग्रमा निर्वाचन शान्तिपूर्ण हो, अब छिटपुट घटना बाहेक उत्साहजनक रूपमै भएको भन्ने चाहिँ उहाँले व्यक्त गरिसक्नु भएको छ। र आयोगको दृष्टिमा सबै दल बराबर हुन्छन्, कोही काखा पाखा हुँदैन। आयोगले निर्वाचन आयोगको संवैधानिक जिम्मेवारी नै स्वच्छ स्वतन्त्र निष्पक्ष र भयरहित वातावरण सम्पन्न गर्ने नै हो। त्यो भनेको मतगणना गरेर परिणाम ल्याउने बेलासम्मकै ड्युटी हो। त्यसो भए हुनाले त्यो विषयमा आयोग कहीँ पनि चुकेको छैन।
आयोगले निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष बनाउने कुरामा आयोग दृढ छ र कहीँ चुकेको छैन। तर त्यति गर्दाखेरि नि जहाँ मतपत्र सानो छ, जहाँ मतदाता कम छन्, त्यहाँ त हामीले देखिसक्यौँ करिब 130 पालिकाहरूको परिणामै आइसक्यो। तर अब अलिकति मतदाता बढी भएको र मतपत्र पनि ठुलो भएको हैन नगरहरुमा यो समस्या आइराखेको छ। मतपत्र नै अब तपाईको 64 लहरको मतपत्र अब त्यो निर्वाचन चिन्हहरु कहाँ कहाँ हानेको भन्ने कुरा यकिन गर्न र सबै प्रतिनिधिहरुलाई त्यसमा उहाँहरुलाई आश्वस्त बनाउन टाइम चाहिँ लाग्छ। तर आयोगले अब यसमा कसरी स्पीड अप गर्ने हैन अब एटलिस्ट महानगरपालिकाहरु जहाँ चाहिँ अत्यधिक धेरै मतदाता हुनुहुन्छ र टाइम पनि टेकिङ छ त्यसलाई कसरी स्पीड अप गर्ने भन्ने कुरामा आयोग चिन्तित छ। अब यसमा केही निकास निक्लेला भन्ने चाहिँ लाग्छ। हैन त्यो दुवै कुरा हो हैन अब तपाईको अत्यधिक मतदाता अत्यधिक चिन्ह गर्दाखेरि तपाईको व्यवस्थापकीय कार्य पनि जटिल हुन्छ के। अब मान्नुस् न अब यही एउटा सामान्य नगरपालिकाहरुमा दुईवटा तीनवटा तीन चारवटा बुथ बनाएर गन्दाखेरि हैन 22 घण्टामा रिजल्ट त आको छैन त हैन नगरपालिकामै 22 घण्टामा रिजल्ट आयो त्यसबाट त्यहाँ व्यवस्थापकीय रूपमा एउटा स्किल्ड पनि होला उहाँहरुको अब तर चाहिँ त्यो भन्दा फेरि पनि अब धेरै कुराहरु असर गर्दो रहेछ हेर्नुस्। अब हामीले सीसीटीभी क्यामेरा भनेका छौं स्पेस चाहियो बस्नको लागि अनि कतिपय ठाउँमा दलहरुले पनि त्यति धेरै धेरै टोली बनाएको कुरामा त्यति धेरै इन्ट्रेस्ट नगर्ने वर्ष थोरै टोलीबाट गर्ने भन्ने पनि कुरा आउँदो रहेछ। त्यसले गर्दा अब विभिन्न पाटाहरु छन् यो ढिलो हुनुमा अब मतपत्र पनि हो अब त्यसपछि स्पेसको नि कुरा आउँछ हैन अनि त्यसपछि हामीले भनिएका अन्य चाहिँ नि अब सामग्रीहरु अब सीसीटीभी क्यामेरा होला अथवा अन्य व्यवस्थापकीय लजिस्टिकका कुराहरु तिनको दिन कुरा आउँछ। तर अब जे होस् यो महानगरपालिकामा ढिलो भएको कुरामा आयोगले यसलाई गम्भीर रूपमा लिएको छ। मलाई लाग्छ केही दिन भित्रमा यसलाई स्पीड अप गर्न केही न केही उपाय सुझाइन्छ प्रवक्ता पौडेलका अनुसार स्थानीय तह निर्वाचनबाट 13,000 भन्दा बढी उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। उहाँले मतगणनाको नतिजा आयोगको वेबसाइटबाट सहज रूपमा हेर्न सक्ने व्यवस्था गरिएको जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाको मेयरदेखि वडा सदस्यसम्मका सबै पदमा नेपाल मजदुर किसान पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। मेयरमा निवर्तमान मेयर सुनिल प्रजापति नै अत्याधिक मतसहित निर्वाचित हुनुभयो। उहाँले 29,200 मत प्राप्त गर्दा निकटतम प्रतिद्वन्दी नेपाली कङ्ग्रेसका रामप्रसाद कासुलाले 3,352 मत पाउनुभयो। विजयपछि प्रजापतिले जनताको समस्यालाई समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै युवाहरूलाई रोजगार सिर्जना गर्ने लगायतका कामहरू आफूले गर्ने उहाँले बताउनुभयो। उहाँले आफूलाई विजय गराउने सबै मतदातालाई धन्यवाद ज्ञापन गर्नुभयो। भक्तपुर नगरवासीहरूको निम्ति आवश्यक परेका विविध विषयहरू जस्तो खानेपानीको समस्याको विषयमा जसरी हामीले निरन्तर आवाज उठाइरह्यौँ त्यसलाई अगाडि बढाउनेछौँ र व्यवस्थित खानेपानीको वितरणको निम्ति प्रयत्न गर्नेछौँ। केही केन्द्रसँग सम्पर्क राखेर भक्तपुरका जनताको एउटा महत्त्वपूर्ण समस्याको रूपमा अत्यन्त जटिल समस्याको रूपमा बसेको यो खानेपानी समस्यालाई जोड दिनेछौँ। त्यसै गरी यहाँका निर्माण लगायतका शिक्षा स्वास्थ्य जुन हिसाबले अहिले अगाडि बढिरहेको छ त्योभन्दा पनि अझ व्यवस्थित ढङ्गले हामी अगाडि बढाउनेछौँ। चाहिँ अहिले धेरै किसान परिवारको युवाहरू चाहिँ बेरोजगार भइरहेको अवस्थामा चाहिँ अब बेरोजगारी समस्या हल गर्न र किसानहरूको हक जितको लागि पनि के कसरी अगाडि बढ्नुहुन्छ कि कसरी जोड्नुहुन्छ? त्यसको निम्ति हामी व्यापक रूपमा सघन तालिमहरू दिनेछौँ। अहिले पनि हामीले विभिन्न तालिमहरू दिइरहेका छौँ। डकर्मी, कृषिकर्मी, लोहकर्मी लगायत विभिन्न भाषाहरू, चिनिया भाषा, जापानिज भाषा, कृषकहरूको निम्ति विभिन्न खालका कृषिसँग सम्बन्धित कीटनाशक औषधिको प्रयोगदेखि लिएर नयाँ नयाँ बिउ बिजनका ती तालिमहरू हामीले गरिरहेका छौँ। त्यसलाई अझ व्यापक बनाउनेछौँ र हरेक युवाहरूको निम्ति सिप दिने खालको हामीले प्रमाणपत्र भन्दा पनि सिप दिने खालको आत्मनिर्भर हामी त्यो सिप दिने कोसिस गर्छौँ। र जुन शिक्षाको क्षेत्रमा निकै लामो समयदेखि उपको विश्वविद्यालयको जुन कुरा आइरहेको त्यो पनि अब अगाडि बढाउने योजना छ निश्चय भने नेपाल सरकारले स्वीकृति दिएको खण्डमा हामी त्यसलाई अगाडि बढाउने नै छौँ। यो हामीले सुरुदेखि भन्दै आएको विषय हो र अझ त्यसलाई व्यापक रूपमा अगाडि बढाउने छ। धन्यवाद।
त्यस्तै उपमेयरमा नेपाल मजदुर किसान पार्टीकै रजनी जोशीले 29,695 मत ल्याएर निर्वाचित हुनुभयो। निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी रञ्जना खड्बुजाले 2,784 मत ल्याउनु भएको छ। नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनमा कंग्रेस र सत्तारूढ गठबन्धनको पक्षमा आएको प्रारम्भिक नतिजाले नेकपा एमाले अत्तालिएको बताएको छ। सोमबार कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले विज्ञप्ति जारी गर्दै एमाले महासचिव शंकर पोखरेलले आइतबार सरकारले स्थानीय तह निर्वाचनमा राज्य शक्ति दुरुपयोग गरी धाँधली गरेको भन्ने आरोपको खण्डन गर्नुभएको हो। प्रवक्ता महतले एमालेको आरोपले पार्टीको ध्यान आकर्षण भएको जनाउनु भएको छ। निर्वाचनमा नेपाली कंग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरका पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्ति रुझानले नेकपा एमाले अत्तालिएको कंग्रेसको विज्ञप्तिमा उल्लेख छ। निर्वाचन मत परिणाम स्वाभाविक आएको कंग्रेसले ठहर गरेको छ। प्रवक्ता महतले राष्ट्रहित र लोकतन्त्रको संरक्षणको उद्देश्यले भएको तालमेललाई गठबन्धनमा संलग्न सबै राजनीतिक दलहरू र सम्बन्धित दलका नेता तथा कार्यकर्ता शुभेच्छुक र समर्थक मतदाताहरूले विश्वास गरेको उहाँले उल्लेख गर्नुभएको छ। निर्वाचनमा खटिएका कर्मचारी सुरक्षाकर्मीले सत्तारूढ गठबन्धनको पक्षमा धाँधली गरेको भन्नु गलत भएको भन्दै कङ्ग्रेसले त्यसको प्रतिवाद समेत गरेको छ। विजय र पराजय सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको स्वविवेकले गरेको मतदानमा निर्भर हुने नतिजा मात्र भएको उल्लेख गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले संसदको बजेट अधिवेशन सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार संसद भवनको अवलोकन गर्दै सभामुख सापकोटाले बजेट अधिवेशन निकै महत्त्वपूर्ण रहेको भन्दै सहज रूपमा सञ्चालन हुने विश्वास व्यक्त गर्नुभयो। यसअघि एमाले लगातार संसद बैठकमा विरोध गर्दै आएको छ। सभामुख सापकोटाले बजेट अधिवेशन अघि संसदलाई सहज रूपमा सञ्चालन गर्न दलका प्रतिनिधिहरूसँग छलफल गर्ने बताउनु भयो। उहाँले बजेट अधिवेशन मूल रूपमा बजेटमै केन्द्रित हुने भएपछि सुरुमा केही अध्यादेश पेश हुने बताउनु भयो। सभामुख सापकोटाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि लागेको महाअभियोगलाई अघि बढाउने विषयमा भने कार्यव्यवस्थामा छलफल हुने धारणा राख्नुभयो। अब यो बजेट अधिवेशन हो, हामी चलन चल्तीको भाषामा यसलाई बर्खे अधिवेशन पनि भन्छौँ। मूलत यो बजेटमै केन्द्रित हुन्छ। त्यो प्रक्रिया चाहिँ भोलि 4 बजे बैठक आह्वान भएको छ सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको सिफारिसमा। 4 बजे बैठक बसिसकेपछि सबभन्दा पहिला ती बैठकका औपचारिकताबाट सुरु हुन्छ। राष्ट्रपति कार्यालयबाट आएको पत्र वाचन गर्ने, त्यसै गरी अब यो अध्यादेशहरू टेबल गर्ने, त्यसै गरी यो शोक प्रस्तावहरू पारित गर्ने, अब यो बैठक सञ्चालनका लागि प्यानल प्रस्ताव गर्ने, यी लगायतका विषयहरू भोलि प्रस्तुत हुन्छन्। त्यसका साथसाथै भोलिको मुख्य एजेन्डा भनेर चाहिँ यो प्री बजेट भन्छ र यो बजेटका नीति र सिद्धान्तमाथिको छलफलका लागि अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र भोलि एकाध छलफल होला। त्यसपछि 4 र 5 गते छलफल हुन्छ। अहिले हामी अरू एजेन्डाहरूका बारेमा चाहिँ भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ। त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामी यो बजेट पारित गर्नेसम्मका कार्ययोजनाहरू भोलि नै कार्यव्यवस्था परामर्श समितिमा प्रस्तुत गर्छौँ। धेरै समय बितिसकेको छ होइन, त्यसकारण उहाँहरूले चाहिँ अब यो धेरै महत्त्वपूर्ण अधिवेशन हो। विधेयक अधिवेशन पनि महत्त्वपूर्ण हुन्छ, तर पनि राष्ट्रको बजेट प्रस्तुत गर्ने, नीति तथा कार्यक्रम प्रस्तुत गर्ने, अब 15 गते त अनिवार्य रूपमा संवैधानिक व्यवस्था अनुसार नै बजेट प्रस्तुत गर्नुपर्ने हुनाले एउटा समझदारी बन्छ होला जस्तो लाग्छ। र मैले केही समय अगाडि भन्दा पनि 18 गते सम्भवतः वैशाखको 18 गते मैले सम्माननीय प्रधानमन्त्रीजीसित भेटेर
यो अहिले जे भने मैले यी यसका मोटामोटी कुराहरू उहाँलाई पनि भनेको थिएँ र संवाद गर्नका लागि र यही बजेट अधिवेशन आह्वान गर्नका लागि आह्वान त सल्लाह अनुसार नै भएको छ। मैले उहाँलाई पनि भेटेर स्मरण गराएको थिएँ, छलफल गरेको थिएँ। मलाई लाग्छ अब उहाँहरूले पनि छलफल गर्नुभएको होला। हुन त अहिले सम्माननीय प्रधानमन्त्री विपक्षी दलका नेता सबै चाहिँ चुनावमा सिङ्गो राष्ट्रै चुनावतिर केन्द्रित छ, आज नि केन्द्रित छ, तर पनि अब यो पनि धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले पार्टीका नेताहरू सबैलाई पनि फेरि म यसलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ सञ्चालन गर्नको लागि अपिल पनि गर्छु र मेरो तर्फबाट सबैलाई भनिरहेको छु। यो पनि अब दलहरूको र खास गरी सरकारसितै छलफल गरेर अगाडि जाने कुरा हो। मुख्यतः दलहरूको अब सम्भवतः भोलि नै पनि यसमा सामान्य हुनसक्छ। तर फेरि मलाई के लाग्छ भने यो बजेट अधिवेशन भएको हुनाले यो बजेट पारित गर्ने कुरा नै सर्वाधिक प्राथमिकताको विषय भएको हुनाले बजेट पारित भइसकेपछि त्यो सन्दर्भमा अलिकति विषय केन्द्रित हुन्छ होला। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले मङ्गलबार अपराह 4 बजेका लागि सङ्घीय संसदको बजेट अधिवेशन आह्वान गर्नुभएको थियो। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किरात राई समुदायले मनाउने उभौली पर्व सोमबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउन अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जङ्गली जनावर पनि उभो लाग्ने किरात समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न सम्प्रदायका वैश्य साकेला नाच पनि नाचिन्छ। सोमबार काठमाडौँमा ललितपुरको हातियनमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। किराँत राई यायोखाका पूर्व उपाध्यक्ष मणिकुमार राईले खेतीपाती राम्रो होस् भनेर पूजा आजा गर्ने गरिएको बताउनु भयो। उभौली हिरिनाम चाहिँ मनाउने प्रत्येक साल भनौँ हामी किराँती उत्पन्न भएदेखि नै मनाउँदै आइरहेको र चाहिँ करिब करिब यो चाहिँ हामीले हात्तीवनमा पनि करिब करिब हामीले 50 वर्ष सेरोफेरोदेखि चाहिँ हामी चाहिँ यसरी मनाइरहेका छौँ। त्योभन्दा पहिला पनि मानिरहेको अवस्था हो र यतिखेर चाहिँ हामीले खेतीपाती लाउनुपर्ने र चाहिँ यो उभौलीको बेलामा हाम्रो उभौली धेरै नामको बेलामा चाहिँ खेतीपाती राम्रो होस्, बिउ बिजन छर्दाखेरि चाहिँ राम्रो उम्रोस् भनेर चाहिँ हामीले यो उभौली हाम्रो पारोहाङ सुम्निमालाई हामी चाहिँ बल माग्दै हाम्रो चाहिँ नि हामीले गरेको खेतीपातीहरू राम्रो होस् र चाहिँ भोलि हामीले चाहिँ खाने लायकको होस् र चाहिँ हाम्रो चाहिँ सुब्बे फाबे होस्, नराम्रो कुराहरू बगाएर लैजाओस्, राम्रो कुराहरू चाहिँ फैलिएर आओस् भन्दै चाहिँ हामीले मान्दै मान्दै चाहिँ भनौँ हाम्रो किराँती उत्पन्न भएकोदेखि नै यो उभौली र उधौली यसलाई भनिन्छ धिरिनाम उभौली र चाहिँ उधौलीलाई चाहिँ छिरिनाम मङ्सिरे पूर्णिमा भनिन्छ। यो चाहिँ उभौलीको वैशाखपूर्ण बुद्ध जयन्ती दिनदेखि हाम्रो सुरु भएर करिब करिब 1 महिनासम्म हाम्रो गाउँघरमा पहाडतिर प्रत्येक घरमा चुला हुइलुङ हान्दै अनि चाहिँ 1 महिना पछाडि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो साकेला थानमा गएर साकेला निकालेर त्यहाँदेखि चाहिँ पारोहाङ सुम्निमा सम्झेर हामी अर्को साल उधौलीको सम्मकलाई चाहिँ बिसाउँछौँ। यसै एवं प्रकारले चाहिँ हामीले गर्दै गर्दै आएको किराँत समुदायले उधौली पर्व मार्ग शीर्ष शुक्ल पूर्णिमाका दिन मनाउने गर्दछन्। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1546 पीसीआर परीक्षणका क्रममा 6 जना र 1239 एन्टिजेन परीक्षणका क्रममा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण सोमबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै थप 9 संक्रमित निको हुँदा हालसम्म नेपालमा 966,913 जना निको भएका छन्। हाल नेपालमा 139 सक्रिय संक्रमित आइसोलेसनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।